पछिल्लो समय समाज सेवा में एकदम सक्रिय रहेका त्यस्ता पांच जना नायिकाहरुको बारे में चर्चा गर्न गरेका छौं। भिडियोलाई पूरा हेरेर साथ दिनुहोला। यदि हजुरहरुलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्यूजलाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। चर्चा सुरु गरौँ नायिका आचल शर्माबाट। पछिल्लो समय समाज सेवामा सबैभन्दा अगाडि हामीले नायिका आचल शर्मालाई देख्न सक्छौँ। विगत लामो समयदेखि नायिका आचल शर्मा समाज सेवामा एकदमै सक्रिय हामी देख्न सक्छौँ। पछिल्लो समय पनि आचल शर्माले एकपछि अर्को ठुलो सहयोगहरू गर्दै आइरहेकी छिन्। केही समय अगाडि चलचित्र प्राविधिकहरूलाई खाद्यान्न सहयोग गरेकी नायिका आचल शर्माले हालै पनि मेलम्चीका बाढी पीडितहरूलाई खाद्यान्न सहयोग गरेकी थिइन्। त्यसै गरी केही समय अगाडि नायिका आचल शर्माले मोडल तथा कलाकार निशा घिमिरेलाई पनि ₹1,00,000 सहयोग गरेकी थिइन्। यसरी पछिल्लो समय नायिका आचल शर्मा समाज सेवामा एकदमै सक्रिय हामी देख्न सक्छौँ। यतिखेर आचल शर्माको यो कामको एकदमै धेरै तारिफ भइरहेको छ। नायिका आचल शर्मा फिल्म र म्युजिक भिडियोमा एकदमै सक्रिय हामी देख्न सक्छौँ। दर्शकहरूले फिल्म र म्युजिक भिडियोमा आचल शर्मालाई एकदमै धेरै मन पराउनु भएको छ। आजको दिनसम्म आइपुग्दाखेरि आचल शर्माले आधा दर्जनको हारारीमा फिल्ममा अभिनय गरिसकेकी छिन्। त्यसै गरी 200 भन्दा बढी म्युजिक भिडियोहरूमा पनि आचल शर्माले अभिनय गरिसकेकी छिन्। अब चर्चा गरौँ करिश्मा मानन्दरको बारेमा। एकदमै ब्युटिफुल र एकदमै चर्चित नायिकाको रूपमा हामीले करिश्मा मानन्दरलाई देख्न सक्छौँ। आजको दिनसम्म आइपुग्दाखेरि करिश्माको 100 भन्दा बढी चलचित्रहरू रिलिज भइसकेको छ। त्यसै गरी 2 दर्जनभन्दा बढी म्युजिक भिडियोहरूमा पनि हामीले करिश्मा मानन्दरलाई देख्न पाइसकेका छौँ। दर्शकहरूले पछिल्लो समय करिश्मा मानन्दरलाई म्युजिक भिडियोमा पनि एकदमै धेरै मन पराउनु भएको छ। त्यसै गरी नायिका करिश्मा मानन्दर लामो समयदेखि समाज सेवामा एकदमै सक्रिय हामी देख्न सक्छौँ। पछिल्लो समय पनि करिश्मा मानन्दरले एकपछि अर्को सहयोगहरू गरिरहेकी छिन्। करिश्मा मानन्दरले केही समय अगाडि चलचित्र प्राविधिकहरूलाई खाद्यान्न सहयोग गरेकी थिइन्। त्यसै गरी कलाकार तथा मोडल निशा घिमिरेलाई पनि नगद सहयोग गरेकी थिइन्। यसरी पछिल्लो समय करिश्मा मानन्दरलाई समाज सेवामा एकदमै सक्रिय हामी देख्न सक्छौँ। त्यसै गरी पछिल्लो समय करिश्मा मानन्दर म्युजिक भिडियोमा पनि एकदमै सक्रिय हामी देख्न सक्छौँ। करिश्मा मानन्दरको पछिल्लो समय म्युजिक भिडियोहरू पनि आइरहेको छ। अब चर्चा गरौँ नायिका तथा मोडल गरिमा शर्माको बारेमा। गरिमा शर्मा गत वर्ष टिकटक हुँदै म्युजिक भिडियोमा प्रवेश गरेकी हुन्। पछिल्लो समय दर्शकहरूले गरिमा शर्मालाई म्युजिक भिडियोमा एकदमै धेरै मन पराउनु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय गरिमा शर्माले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। आजको दिनसम्म आइपुग्दाखेरि गरिमा शर्माको 50 भन्दा बढी म्युजिक भिडियोहरू रिलिज भइसकेको छ। त्यसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै चर्चित मोडलको रूपमा हामीले गरिमा शर्मालाई देख्न सक्छौँ। यसै क्रममा पछिल्लो समय गरिमा शर्मा समाज सेवामा पनि एकदमै सक्रिय हामी देख्न सक्छौँ। गरिमा शर्माले एकपछि अर्को समाज सेवाहरू गर्दै आइरहेकी छिन्। केही समय अगाडि निम्न वर्गका व्यक्तिहरूलाई खाद्यान्न सहयोग गरेकी गरिमा शर्माले हालै पनि मेलम्चीमा
बाढी पीडितहरूलाई पनि खाद्यान्न सहयोग गरेकी थिइन्। यसरी पछिल्लो समय गरिमा शर्मा समाज सेवामा एकदमै सक्रिय हामी देख्न सक्छौँ। पछिल्लो समयको चर्चित मोडलहरूमध्येमा समाज सेवामा सबैभन्दा अगाडि हामीले गरिमा शर्मालाई देख्न सक्छौँ। अब चर्चा गरौँ पूजा शर्माको बारेमा। पछिल्लो समयको चर्चित नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय दर्शकहरूले पूजा शर्मालाई फिल्म र म्युजिक भिडियोमा एकदमै धेरै मन पराउनु भएको छ। पछिल्लो समय पूजा शर्माको व्यस्तता म्युजिक भिडियोमा एकदमै धेरै हामी देख्न सक्छौँ। यसै क्रममा पूजा शर्मा समाज सेवामा पनि एकदमै सक्रिय हामी देख्न सक्छौँ। विगत लामो समयदेखि पूजा शर्माले समाज सेवा गर्दै आइरहेकी छिन्। हालै पनि मेलम्चीका बाढी पीडितहरूलाई पूजा शर्माले खाद्यान्नहरू सहयोग गरेकी थिइन्। विगत लामो समयदेखि पूजा शर्माले खाद्यान्नहरू र नगदहरू सहयोग गर्दै आइरहेकी छिन्। नायिका पूजा शर्मा पछिल्लो समयको फिल्ममा सबैभन्दा धेरै पारिश्रमिक लिने नायिकामा नम्बर वानमा पनि देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माले अभिनय गरेको चलचित्रहरू ब्याक टु ब्याक सुपर हिट साबित पनि भइरहेको छ। त्यसै गरी पछिल्लो समय म्युजिक भिडियोमा पनि एकदमै धेरै पारिश्रमिक लिने नायिका तथा मोडलको रूपमा हामीले पूजा शर्मालाई नै देख्न सक्छौँ। केही समय अगाडि नायिका पूजा शर्माले 2 दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन्। अब चर्चा गरौँ नायिका श्वेता खड्काको बारेमा। एकदमै चर्चित नायिकाको रूपमा हामीले श्वेता खड्कालाई देख्न सक्छौँ। नायिका श्वेता खड्का पनि विगत लामो समयदेखि समाज सेवामा एकदमै सक्रिय हामीले देख्न सक्छौँ। विगत लामो समयदेखि श्वेता खड्काले एकपछि अर्को समाज सेवाहरू गर्दै आइरहेकी छिन्। हालै पनि श्वेता खड्काले मेलम्चीका बाढी पीडितहरूलाई खाद्यान्न सहयोग गरेकी थिइन्। यसरी पछिल्लो समय नायिकाहरू पनि समाज सेवामा एकदमै धेरै सक्रिय हामीले देख्न सक्छौँ। हस्त यदि भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त धन्यवाद।